एक्युरेसी, बैलेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्यूज। म अमीर, कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। सरकारले आर्थिक वर्ष 2076-77 को बजेट सार्वजनिक गरेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बुधबार संघीय संसदको संयुक्त बैठकमा संघीय सरकारको बजेट सार्वजनिक गरेका हुन्। 15 खर्ब 32 अर्ब 96 करोड 71 लाखको बजेट पेश भएको छ। बजेटमा चालुतर्फ 9 खर्ब 57 अर्ब 10 करोड 14 लाख, पुँजीगततर्फ 4 खर्ब 4 अर्ब 59 करोड र वित्तीयतर्फ 1 खर्ब 67 खर्ब 5 करोड 9 लाख विनियोजन भएको छ। बजेटमा सरकारले राजस्वबाट 9 खर्ब 81 अर्ब 83 करोड 13 लाख, वैदेशिक ऋण 2 खर्ब 98 अर्ब 13 करोड, आन्तरिक ऋण 1 खर्ब 95 अर्ब र वैदेशिक अनुदान 57 अर्ब 79 करोड 55 लाख लिइने लक्ष्य राखेको छ। नेपालकै इतिहासमा दोस्रो पटक शक्तिशाली सरकार बनेको केपी शर्मा ओलीको सरकारले सुखी नेपाली, समृद्ध नेपालको उद्देश्य राख्दै आगामी आर्थिक वर्षलाई विकासको वर्ष भनेर नीति तथा कार्यक्रमको आधारमा बजेट ल्याएको हो। बजेटमा के विषय समेटिएको छ? बजेटबारे प्रतिपक्षी दल एवं उद्योगी व्यवसायी के भन्छन्? दर्शकवृन्द, सरकारको बजेट समीक्षा आजको बिग न्यूजमा। सरकारले आर्थिक वर्ष 2076-77 को आय व्ययको विवरण सहितको वार्षिक बजेट प्रस्तुत गरेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाबाट संघीय संसदमा पेश भएको बजेटमा सरकारले मेगा परियोजनालाई प्राथमिकतामा राखेको छ। रेल र जल यातायातमा बजेटको भोल्युम ठूलो छ। राष्ट्रिय गौरवका आयोजनाहरूलाई पनि सरकारले प्राथमिकताका साथ अगाडि बढाउने बताएको छ। सडक, जलविद्युत, हवाई पूर्वाधार प्राथमिकतामा परेका छन्। चालु आर्थिक वर्षको तुलनामा आगामी आर्थिक वर्षको बजेट करिब 2 खर्बले बढी हो। आगामी आर्थिक वर्षका नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न रु 15 खर्ब 32 अर्ब 96 करोड 71 लाख विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ 9 खर्ब 57 अर्ब 10 करोड 14 लाख अर्थात् 62.4%, पुँजीगततर्फ 4 खर्ब 8 अर्ब 59 लाख अर्थात् 26.6% र वित्तीय व्यवस्थातर्फ रु 1 खर्ब 67 अर्ब 85 करोड 98 लाख अर्थात् 11% रहेको छ। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये राजस्वबाट रु 9 खर्ब 81 अर्ब 13 करोड 83 लाख र वैदेशिक अनुदानबाट रु 57 अर्ब 79 करोड 55 लाख बेहोर्दा रु 4 खर्ब 93 अर्ब 83 करोड 33 लाख न्यून हुनेछ। सो न्यून पूर्तिको लागि वैदेशिक ऋणबाट रु 2 खर्ब 98 अर्ब 83 करोड 33 लाख जुटाइनेछ। राजस्व परिचालन र वैदेशिक अनुदान तथा ऋण सहायता परिचालन गर्दा पनि अपुग हुने खुद रु 1 खर्ब 95 अर्ब आन्तरिक ऋणबाट बेहोरिनेछ। यसै वर्ष लागू भएको नयाँ विकास सहायता नीति बमोजिम अन्तर्राष्ट्रिय सहायता परिचालन गरिनेछ। मौसमी प्रतिकूलताका कारण समयमा खर्च गर्न कठिन हुने हिमाली तथा उच्च पहाडी जिल्लाहरूमा विनियोजित बजेट मध्ये आर्थिक वर्षको अन्त्यमा खर्च हुन बाँकी रकम तत्कालै अर्को वर्षको आरम्भदेखि नै खर्च गर्न मिल्ने गरी निकासा गर्ने व्यवस्था मिलाइनेछ। उच्च पदमा कार्यरत कर्मचारीहरूसँग कार्य सम्पादन करार सम्झौता गरी करारका शर्तहरूलाई कार्य सम्पादन मूल्याङ्कनको आधार बनाइनेछ। कार्य सम्पादनको आधारमा हरेक वर्ष सम्झौता नवीकरण गरिनेछ। आयोजना प्रमुखको कार्य सम्पादन 90% भन्दा कम भएको अवस्थामा बाहेक निजालाई अन्यत्र सरुवा गरिने छैन। सार्वजनिक खरिद कानुनमा आवश्यक संशोधन गरी विकास मैत्री बनाइनेछ। ठेक्का प्रदान गर्नु अगाडि निर्माण व्यवसायीको प्राविधिक, मानवीय र वित्तीय क्षमता हेरिनेछ। सडक ठेक्कामा दिँदा ढल र बिजुलीको पोल व्यवस्थापन तथा बिजुलीको तार सार्ने वा भूमिगत गर्ने समेतको काम एउटै प्याकेजमा समावेश गरिनेछ। पर्याप्त अध्ययन भएका र निर्माण पूर्वका चरणहरू पूरा भएका आयोजनाहरूलाई बहुवर्षीय ठेक्काको
स्वीकृत मापदण्ड बमोजिम मात्र नयाँ कार्यक्रमहरूलाई स्रोतको प्रतिबद्धता दिइनेछ। निर्माण सम्पन्न भएपछि कम्तीमा 5 वर्षसम्म सम्बन्धित निर्माण व्यवसायले नै मर्मत गर्नुपर्ने व्यवस्था मिलाइनेछ। आगामी आर्थिक वर्ष युवा परिचालनको वर्षको रूपमा मनाइनेछ। यो अभियान मार्फत लैङ्गिक, जातीय र छुवाछुत लगायतका सामाजिक विभेदको अन्त्य गर्न जनचेतना जगाउने कार्य गरिनेछ। सङ्घ, प्रदेश र स्थानीय तहको सहकार्यमा शैक्षिक संस्था, नेपाली स्काउट, राष्ट्रिय युवा परिषद र विभिन्न गैर सरकारी संस्थाहरूबाट युवा परिचालन मार्फत मानवीय सेवा, विपद व्यवस्थापन, वातावरण संरक्षण र वृक्षारोपण जस्ता कार्य गरिनेछ। युवा स्वरोजगार कोष र राष्ट्रिय युवा परिषदको संस्थागत संरचना परिवर्तन गरी रोजगारी सृजना प्रभावकारी बनाइनेछ। युवाहरूको प्रतिभा पहिचान, परिचालन र प्रवर्धनको लागि नियमित रूपमा सृजनात्मक गतिविधि सञ्चालन गरिनेछ। युवाहरूले व्यावसायिक नेतृत्व लिने गरी क्षमता अभिवृद्धि र सूचनामा पहुँच अभिवृद्धि गरिनेछ। विपन्न र वञ्चितमा परेका महिलाहरूको आर्थिक र सामाजिक उत्थानको लागि राष्ट्रपति महिला उत्थान कार्यक्रमलाई थप प्रभावकारी बनाई देशव्यापी रूपमा कार्यान्वयन गरिनेछ। हिंसा पीडित महिलाको उद्धार, राहत, मनोसामाजिक परामर्श र कानुनी उपचारका लागि पुनर्स्थापना केन्द्रहरू विस्तार गरिनेछ। दुर्गम क्षेत्रका जोखिममा परेका गर्भवती र सुत्केरी महिलाहरूको हवाई उद्धार गर्ने कार्यलाई निरन्तरता दिइनेछ। नागरिकको खाद्य अधिकार सुरक्षित गर्दै गरिबीको अन्त्य गर्न, ठूलो सङ्ख्यामा रहेका कृषक परिवारको आय वृद्धि गर्न तथा सबल अर्थतन्त्र निर्माण गर्न कृषिको आधुनिकीकरण, विशिष्टीकरण र व्यवसायीकरण जरुरी छ। यसका लागि कृषियोग्य जमिनको उपयोग, सिँचाइ, ग्रामीण सडक, ग्रामीण विद्युतीकरण, उत्पादनको बजार तथा भण्डारण लगायतका क्षेत्रमा बजेट विनियोजन गरेको छु। त्यस्तै कृषि सामग्रीमा अनुदान, कृषि व्यवसायमा सहुलियत ऋण तथा यान्त्रिकरणमा पुँजीगत अनुदान समेतको कार्यक्रम अघि बढाएको छु। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई पुनर्संरचना गरी विस्तार गर्न रु 8 अर्ब 10 करोड विनियोजन गरेको छु। आगामी आर्थिक वर्ष पकेट, ब्लक, जोन र सुपर जोनका निश्चित मापदण्ड बनाई 31 बाली विशेष र 8 पशुपालन गरी थप 39 जोन मार्फत 69,000 हेक्टरमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका कार्यक्रम विस्तार गरिनेछ। अण्डा र कुखुराको मासुको आत्मनिर्भरतालाई दिगो बनाउँदै आगामी वर्ष दुध, माछा, मासु र ताजा तरकारीमा समेत आत्मनिर्भर हुने गरी पशुपालन, मत्स्यपालन र तरकारी खेती प्रवर्धन गरिनेछ। आलु र प्याजको आन्तरिक उत्पादन बढाउने गरी विशेष कार्यक्रम सञ्चालन गरिनेछ। भू चक्लाबन्दी मार्फत सामूहिक सहकारी र करार खेतीलाई प्रोत्साहन गर्न पहाडमा 100 रोपनी भन्दा बढी र तराईमा 100 बिघाभन्दा बढी जमिन एकीकरण गरी व्यावसायिक खेती, पशुपक्षी पालन र जडीबुटी खेती गर्नेलाई निश्चित मापदण्डको आधारमा अनुदान, प्राविधिक सहयोग र मेसिनरी आयातमा कर सहुलियत दिइनेछ। रासायनिक मलको सर्वसुलभ आपूर्ति सुनिश्चित गरी कृषि उत्पादन बढाउन रासायनिक मल खरिदको अनुदान 50% वृद्धि गरी रु 9 अर्ब पुर्याएको छु। आगामी 5 वर्षभित्र फलफुल बालीले ढाकेको क्षेत्रफल दोब्बर बनाउने गरी फलफुलको बिरुवा उत्पादन र वितरण कार्यक्रम सञ्चालन गरिनेछ। सार्वजनिक र निजी साझेदारीमा हावापानी तथा धरातलीय सम्भावना अनुरूपका फलफुल खेती विस्तार गरिनेछ। उच्च मूल्यका नगदे र बेमौसमी बाली उत्पादन तथा प्रशोधन, प्याकेजिङ र ब्रान्डिङ गरी निर्यात गर्न प्रोत्साहन गरिनेछ। स्थानीय तहमा घुम्ती प्रयोगशाला मार्फत माटो परीक्षण र माटोको गुणस्तर परीक्षण गर्ने व्यवस्थालाई निरन्तरता दिइनेछ। विषादीजन्य पदार्थको प्रयोगको नियमन र व्यवस्थापनको लागि प्रबन्ध गरिनेछ। शहरी क्षेत्रमा घरबाट निस्कने फोहोर व्यवस्थापन गरी अर्ग्यानिक तरकारी उत्पादन गर्न कौशी खेतीलाई प्रोत्साहन गरिनेछ। प्रणालीमा संरचनात्मक परिवर्तन गरी आयातमा निर्भर कर प्रणालीलाई क्रमशः आन्तरिक आर्थिक क्रियाकलापमा आधारित तुल्याई दिगो कर प्रणालीमा रूपान्तरण गर्दै जान निम्न उद्देश्य हासिल हुने गरी कर राजस्व परिचालन गरिनेछ। क वैज्ञानिक, अनुमानयोग्य र पारदर्शी राजस्व प्रणालीको विकासबाट निजी लगानी मैत्री वातावरण सिर्जना गरी उत्पादनमूलक उद्योग तथा व्यवसाय प्रवर्धन र औद्योगिक संरक्षण प्रदान गर्ने। ख करयोग्य सबै किसिमका आर्थिक क्रियाकलापलाई करको दायरामा ल्याउँदै कर छली तथा चुहावट नियन्त्रण गरी कराधार फराकिलो पार्ने। ग अनावश्यक मानव स्वास्थ्यलाई नोक्सान पुर्याउने तथा वातावरण ह्रास गराउने वस्तुको आयात निरुत्साहित एवं निर्यात प्रवर्धन गर्ने। दक्ष व्यावसायिक, स्वच्छ, सुदृढ एवं करदाता मैत्री कर प्रशासनको विकास र प्रक्रियागत सरलीकरण
र सूचना प्रविधिको प्रयोग बढाई कर सहभागिता अभिवृद्धि गर्ने। मूल्य वृद्धि करको दायरामा आउने कारोबार सीमा रकम र दर यथावत कायम गरेको छु। कृषिजन्य र औद्योगिक उत्पादनलाई संरक्षण र प्रवर्धन गरी स्वदेशी उत्पादनको उपभोगमा आत्मनिर्भर हुन तथा अनावश्यक स्वास्थ्यका लागि हानिकारक वस्तुहरूको आयातलाई निरुत्साहित गर्न भन्सारका दरहरूमा सामान्य संशोधन गरेको छु। निकासी व्यापारको प्रवर्धनका लागि मदिरा र सुर्तीजन्य वस्तु, स्वदेशमै खपत हुने कच्चा पदार्थ तथा आधारभूत कृषि उपज बाहेकका अन्य माल वस्तुको निकासीमा लाग्दै आएको महसुल हटाएको छु। निर्यात व्यापारको प्रवर्धनका लागि आफ्नै उत्पादनको 20% भन्दा बढी निकासी गर्ने सबै प्रकारको कच्चा पदार्थको आयातमा बन्डेड वेयरहाउसको सुविधा उपलब्ध हुने व्यवस्था मिलाएको छु। उद्योगले पैठारी गर्ने औद्योगिक कच्चा पदार्थको भन्सार दर तयारी मालवस्तुको भन्दा कम्तीमा एक तह कम गर्ने नीति अनुरूप केही कच्चा पदार्थको भन्सार महसुल घटाएको छु। कृषिमा आधारित सहकारी उद्योगले पैठारी गर्ने ढुवानी साधनमा 50% छुट दिने व्यवस्था मिलाएको छु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सिफारिसमा गाउँपालिका, नगरपालिका तथा उपमहानगरपालिका र महानगरपालिकाले आयात गर्ने क्रमशः 2, 3 र 4 थान एम्बुलेन्समा 1% मात्र भन्सार महसुल लाग्ने व्यवस्था गरी बाँकी भन्सार महसुल छुट हुने व्यवस्था मिलाएको छु। व्यावसायिक घर जग्गाको कारोबारमा अग्रिम करको रूपमा लाग्दै आएको पुँजीगत लाभ करको दर घटाएको छु। वित्तीय कारोबार गर्ने सहकारीहरूलाई नगरपालिका क्षेत्रभित्र 5% र उपमहानगरपालिका र महानगरपालिका क्षेत्रभित्र भए 10% मात्र कर लाग्ने व्यवस्था मिलाएको छु। अठसट्ठी वर्षपछिको नेपालको बजेटले आर्थिक वृद्धिसँगै उत्पादकत्वलाई वृद्धि गर्ने सरकारको विश्वास छ। बजेटको भोल्युम ठूलो भन्दा पनि कार्यान्वयनको चुनौती नै प्रमुख विषय बन्दै आएको छ। बजेटले अपेक्षाकृत लक्ष्य हासिल गर्न चुनौतीको पहाड छिचोल्नै पर्छ। प्रतिपक्षी दल मात्र होइन, बजेट स्वयं सत्ता पक्षलाई पनि चित्त नबुझ्न सक्छ। बजेटले समग्रताको प्रतिनिधित्व गर्ने भएकोले सबै क्षेत्र नसमेटिन पनि सक्छ। तर सापेक्षमा सरकारले पूर्वाधारलाई जोड दिएको छ। संघीय संरचना अनुसार चालु खर्च विकास बजेटको तुलनामा अधिक छ। सरसर्ती हेर्दा बजेट छरिएको पनि देखिन्छ। पहिलाभन्दा सबैलाई समेट्न कोसिस गरेको छ र जुन हिसाबबाट हामीले बढ्ने करको यिनीहरू के पनि देखेन अहिले सुन्दाखेरि। अब यसलाई कार्यान्वयन र सबै चिजलाई समेटेको देखिन्छ। जुन कि सबै चाहे कृषि भयो, चाहे पर्यटन भयो, चाहे ऊर्जा भयो, यो सबैलाई समेटेको हिसाबले आशा छ। जुन अर्थमन्त्रीले यसपालिको बजेट धेरै सुन्दाखेरि धेरै राम्रो छ। अब यसको आर्थिक अध्यादेशहरू र यसभित्र के छ नि हेर्न बाँकी छ। तर आजको अहिले यसरी हेर्दा जुन हामीलाई यो टीका सङ्घीय खर्चहरू बढेछ त्यो हिसाबबाट राजस्वहरू नबढेको हिसाबले र सबैलाई समेट्न खोजेकोले एउटा उपलब्धिमूलकै भन्नुपर्छ। नयाँ यो अर्थमन्त्रीजीले धेरै विद्वतापूर्ण तरिकाले यो बजेट बनाउनु भएको छ। अब यसको कार्यान्वयन पद्धति अलिकति चुनौतीपूर्ण छ। किनभने तपाईँको यो जुन एउटा बजेट खर्च जुन हामी पुँजीगत खर्चको कुरा गर्दैछौँ नि, आषाढ मसान्तमा जुन खर्च सिद्ध्याउने त्यसलाई पनि आगामी वर्षसम्म बढाएर उहाँले एउटा गुणस्तरीय पूर्वाधारको निर्माण गर्नेतिर पनि केन्द्रित हुनुभयो। समग्र रूपमा आजको अहिलेको प्रत्यक्ष प्रसारण हेर्दाखेरि चाहिँ बजेटलाई म राम्रै रूपमा लिएको छु। टिममा अलिक सुनिश्चित गरेको छ। 5 वर्ष चाहिँ ठेकेदारलाई कमसेकम त्यो एउटा वारेन्टी दिएर काम गराएको छ, जसले गर्दा त्यो काम चाहिँ क्वालिटीको हुनसक्छ, त्यो एउटा अपेक्षा गरिएको छ। सरसर्ती हेर्दाखेरि बजेट चाहिँ राम्रो छ, गत सालको भन्दा अहिले चाहिँ राम्रो लागिरहेको छ। आयातबाट सिर्जित राजस्व, त्यो राजस्वको अधिकतम 80-85% भन्दा बढी प्रयोग साधारण खर्चमा हुने जुन यो एउटा चक्रमा राष्ट्र फँसेको छ, त्यसलाई त्यही बाहिर निकाल्न सकिएन भने हाम्रो तीव्र रफ्तारको आर्थिक वृद्धि गर्ने र एउटा भौतिक साधन, भौतिक
इन्फ्रास्ट्रक्चरबाट सुसज्जित राष्ट्र निर्माण गर्ने हाम्रो जुन सपना छ त्यसलाई अझै पनि अगाडि बढाउन अत्यन्तै चुनौतीपूर्ण हुने कुरो निश्चित छ। यसले ओभरअल बजेटको निर्माण लगायत त्यो बजेटको कार्यान्वयनकै प्रकृति र त्यसको स्ट्रक्चर बारेमा चाहिँ एउटा गहिरो छलफल र त्यसको केही न केही निदान खोज्ने मलाई आवश्यकता हो जस्तो लाग्छ। जुन सम्भावना छ उपभोग झन्डै 150 अर्ब रुपियाँको कृषि उत्पादनहरू बाहिरबाट आयात गर्छ, त्यसलाई त्यो आयातलाई प्रतिस्थापन गर्नका लागि जुन कृषिको आयोजना आउन सकेन। त्यसैले समग्रमा उहाँले स्वीकार्नु भएको छ इन्फ्लेसनरी हुन्छ, 4.5%बाट 6% इन्फ्लेसन रेट भनिसक्नु भएको छ। अब त्यही हेरौँ, अब अरू बाँकी चाहिँ प्रारम्भिक प्रतिक्रिया हो, अरू पछि कुरा गरौँ। भारतमा पनि तपाईँले सांसदहरूको सिफारिसमा पैसा खर्च गर्ने प्रबन्ध छ, अरू देशमा पनि छ। त्यसले यसले सबै अर्थमा चाहिँ हामीले अवलम्बन गरेको संहिता पनि कोअपरेटिभ परस्पर प्रतिस्पर्धी चाहिँ संहिता होइन, एकले अर्कालाई सहयोग गर्नुपर्छ भन्ने संहिता भएको हुनाले होला तपाईँले भनेको कतिपय सन्दर्भमा केही कुरा नगरले पनि गर्ने, त्यही कुरा प्रदेशले पनि गर्ने, त्यही कुरा केन्द्रले गर्दा स्रोतहरू विभाजित हुन्छ कि भन्ने जुन कुरा छ त्यसतर्फ के कोअर्डिनेसन गर्न सकिन्छ भने योजना त नगरपालिकामै जाने हो। उसैले के भन्छ भने यहाँ हालेको पैसा यो निर्वाचन क्षेत्रको पैसा उसले नहाल्यो भने अर्को योजनामा उसले हाल्छ, त्यसैले उनीहरू त्यसमा बेखुसी हुने अवस्था छैन। सिद्ध भत्ता, कर्मचारीहरूको तलबमा वृद्धि, अनि अब जस्तो एयरपोर्टहरू बनाउने, जुन चाहिँ राजमार्गहरूको चाहिँ बनाउने, त्यस्ता जुन चाहिँ ल्याउनु भयो इन्फ्रास्ट्रक्चरल योजनाहरू त्यो चाहिँ निजी क्षेत्रको तर्फबाट पक्कै स्वागत योग्य। समग्रमा बजेट चाहिँ एकदमै प्रभावकारी छ, राम्रो हामीले हेरेका छौँ। कारण पछि कस्तो हुन्छ भन्ने कुरा चाहिँ अलिकति यसलाई चाहिँ हुनुपर्छ। र मलाई के विश्वास छ भने कारण पछि अहिले जति मेहनत गरेर बजेट बनाइएको छ त्यसलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्ने र त्यसलाई चाहिँ अनुगमन गर्ने काम हुनु पर्यो। र हामी साना उद्योगीको तर्फबाट हेर्नुपर्दा चाहिँ मुख्य कुरा चाहिँ हामीले खुसी हुनुपर्ने कुरा भनेको नेपालमा उत्पादित लघु घर साना उद्योगीले उत्पादन गरेको वस्तुलाई स्वदेशमा प्रयोग गर्नलाई प्राथमिकता राखेको छ। त्यो कुरा चाहिँ सबभन्दा राम्रो छ र मलाई लाग्छ यो बजेट कारण पनि हुन्छ भन्ने कुरामा म विश्वास छु। यसका धेरै सकारात्मक कुराहरू छन्। बजेटले उत्साह प्रदान गरेको छ नागरिकलाई सबैलाई, तर यसको कार्यान्वयनका केही अप्ठ्याराहरूलाई सरकारले समयानुकूल कानुन संशोधन गर्नुपर्छ, संरचना परिवर्तन गर्नुपर्छ। यस्ता कामहरू गर्दै गयो भने यो वर्ष जुन विनियोजित बजेट छ यसले बहुआयामिक प्रभाव पार्नेछ। कार्यान्वयनको तहमा उपभोक्ता समिति बनाउनेमा पनि सांसदहरू आफै इन्भल्भ भएर तोक्न थाल्छन्, यसले दुरुपयोगको सम्भावना हुन्छ। यसलाई सदुपयोग गर्नेतिर लाग्नुपर्छ, अनि मात्रै यसको केही परिणाम हामी देख्न सक्छौँ विकासको। पक्कै पनि सरकारको नीति तथा कार्यक्रमको आधारमा आउने बजेटले आर्थिक वर्षको लागि कतिसम्म काम हुन्छ भन्ने चित्रण गर्छ। तर नेपालको विडम्बना न त नीति तथा कार्यक्रमको आधारमा बजेट आउँछ, न त राजनैतिक दलहरूको घोषणाको आधारमा नीति तथा कार्यक्रम नै बन्छ। जनतालाई केवल देखाउन मात्रै नीति तथा कार्यक्रम ल्याउने र कार्यान्वयन गर्न नसकिने बजेट ल्याउने पुरानो परम्पराको आधारमा सरकारलाई प्रश्न गर्ने ठाउँ प्रशस्त रहन्छ। तर अहिलेको स्थिर सरकार भएकाले कार्यान्वयन होला भन्न त सकिन्छ। यद्यपि चालु आर्थिक वर्षको 10 महिनामा बजेट खर्चको प्रतिशत हेर्दा करिब 64% मात्रै भएको छ। यसले आगामी वर्षको बजेट खर्चमा यही नियति नदोहोरिएला भन्न त सकिन्न। फेरि पनि पुरानै ढर्राको कर्मचारी तन्त्रले झेलिएको सरकारको यो बजेट कार्यान्वयन गराउन भने सरकारले बलियो संयन्त्रको माध्यमबाट अनुगमनको पाटोलाई दर्विलो बनाउनै पर्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्यूजको अपरेसन गर्नेछौँ। गाउँ सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबिसी न्यूज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।